लड्दै गर्दा चारैतिर दुश्मनले घेरा हालेको छ। अब फुत्किने ठाउँ रहेन चन्द्रशेखर। एउटा रुखमुनि उनी बसेका हुन्छन्, पिस्तोल हुन्छ एउटा उनीसँग। अब मार्ने नै भयो प्रतिक्रियावादीले भन्ने भएपछि उनले माटो समाउँछन्, एक मुठी माटो लिएर उनले भन्छन् त्यहाँ धरती माता भएर, माँ यति नै मैले गर्न सकेँ भनेर आफैले सुसाइड गर्छन्, आफैले आत्महत्या गर्छन्। सायद तपाईँहरूले हेर्नुभयो होला। झन्डै झन्डै मेरो अगाडि अब चाहिँ फेरि लडाइँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौँ शहीदहरू, हजारौँ बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा छ, मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रहेछ भनेर आफूले आफैलाई सुसाइड गर्नुपर्ने। जो जति माथि नेतृत्वमा पुग्यो त्यो त्यति अवसरवादी, जो जति धेरै मन्त्री भयो त्यो त्यति धेरै। यसबाट तपाईँहरूले पार्लियामेन्टमा मेरो एउटा भाषण सुन्नुभयो, आगोसँग खेल्ने। मान्छेले एक थरी भन्ठाने, तर भनेको केही दिनपछि त बालुवाटार छोडेर बालकोट जानु पर्यो। तपाईँहरूले हेरिराख्नु भएको छ, धेरै मन्त्री मैले बनाएँ जसलाई पार्टीबाट ती पतन भए। तपाईँ अहिले नजानुहोस् त्यो मोर्चामा भनेर अरू जिम्मा दियो भने रुँदै लड्न जान पाइएन, मर्न जान पाइएन भन्ने मान्छे हामी। अहिले चाहिँ हामी पद पाइएन भने रुनी भयौँ, पैसा पाइएन भने रुनी भयौँ। हामी पनि अरू जस्तै अवसरवादी उस्तै भएर पो जीवनको अन्तिम क्षण चाहिँ त बडो चाहिँ पीडादायक क्षण हुन्छ नि। फेरि त्यत्रो क्रान्ति, त्यत्रो बलिदान गरेको पार्टीको नेता मर्ने बेला त क्रान्तिकारी होइन अवसरवादी भएर मर्न पर्यो भने त्योभन्दा ठुलो पीडाको कुरा त अरू केही हुन सक्दैन। लाखौँ जनतालाई सडकमा ल्याएर यो निर्वाचन प्रणाली खाली दलाल र पुँजीपतिहरू मात्रै चुनाव लड्न सक्ने, जनताले चुनाव लड्न नसक्ने यो प्रणाली बदल्न सकिन्छ। करोडौँ चाहिने, अब कसरी चुनाव लड्ने? अब हामी सब अरूको त छोड्नु न, हामी सबैको चाहिँ यहाँ चाहिँ हालत खराब भइसक्यो। अब अझ मुख्य अध्यक्षको त झन् सातै जाने भइसक्यो। सबैले अध्यक्षबाट पैसा माग्ने हुन्छ, अध्यक्षलाई दिने चाहिँ हाम्रो हरायो। हेडक्वार्टरमा लानुपर्छ भन्ने छैन, माग्नुपर्छ भन्ने छ। अब माग्नलाई नभई पनि हुँदैन चुनाव लड्नलाई। अब त गाउँपालिकामा लड्न पनि 10-20 लाख, 30-40, 50 लाख अध्यक्ष लड्ने हो भने त उस्तै परे करोड नभइकन त्यहाँ लडिँदैन। अब प्रदेशमा लड्न 1-2 करोड 4 करोड चाहिने, केन्द्रमा लड्न 5-7-10 करोड अझ बढी चाहिने भएपछि हामी लड्न सकिन्छ त त्यस्तो चुनाव? अब लड्ने नै हो भने मेरो काम के हुने भयो भने दलाल पुँजीपतिसँग जाने, लौ न हामीलाई अलिकति सहयोग गरिदिनु। यो दलाल पुँजीपति र नोकसा पुँजीपतिहरूको पैसामा चाहिँ बिक्ने निर्वाचन प्रणालीको ठाउँमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहियो। आज प्रतिक्रियावादीहरू चाहिँ खुलेआम गाउँघरमा जताकतै टोलटोलमा उनीहरूको आतङ्क छ, वाइसिएल आतङ्क छैन, माओवादी आतङ्क छैन। अहिले त केपी आतङ्क, प्रचण्डको अब केही मूल्य छैन। हुँदा त भित्रकै साथीहरूले नि भन्न थाले अब प्रचण्डबाट केही मागो मर्दैन भन्छन्। मलाई त अनौठो लाग्छ हेर्नु, साथीहरूले नै भनेको सुन्छु मैले, मेरो अगाडि त भन्दैन। मेरो अगाडि त तपाईँ नै हो, तपाईँ बाहेक कोही छैन भन्छ। तर पछाडि गएर अब प्रचण्डबाट केही हुँदैन है, अब हामीले अर्को तयारी। म त्यस्तो सुन्छु, मलाई बडो दुःख लाग्छ। साँच्चै गरिदिने साथी भयो, यसले सबैलाई समेटेर लाने भयो भने त हेर्नुहोस्, म त बसेर किताब लेख्न पाएँ म सबभन्दा खुसी हुन्थेँ। तर यसो हेर्छु छाँट
यसकारण मैले के भनेको छु भने यो लास्ट अवसर एकचोटि म लडाईँ लड्छु। त्यसो भन्ने साथीहरूलाई मेरो चाहिँ सहृदयतापूर्वक तपाईहरू विचार राजनीति योजना र कार्यक्रम सहित आउनुहोस्। तपाईको राम्रो भएर पार्टीले पास गर्यो भने तपाईलाई धन्यवाद दिएर उत्तराधिकारी घोषणा गरेर हिँड्छु म चाहिँ। अस्ति सूर्यनाथ रानी यादवको चाहिँ स्मृति सभामा त एक थरी गएर बडो दिएछन् साथीहरूले, खुसी लाग्यो। हिजो एकजनाले मन्त्री भन्दा भने त्यो कतै बनाएको छ होइन, हेप्ने भने जस्तो उसलाई त हेप्ने नै हो, हामीलाई चाहिँ हेप्न पाइँदैन। प्रतिक्रियावादी र प्रतिक्रान्ति प्रतिगमनकारीले त हेप्नै पाइन्छ नि, हेप्न पर्छ। हेप्न नहुने जनतालाई हो, क्रान्तिकारीलाई हो। गण्डकी गयो, लुम्बिनी गयो, अर्को आयो, अब यहाँ बागमती जाँदैछ, अब 1 नम्बर जाँदैछ। जान्छ जान्छ त्यसकारण छोड्ने कुरा छैन, जाने हो। यी गणतन्त्र विरोधी जनविरोधी तत्त्वहरूलाई तह लगाएर मात्रै हामीलाई चयन त्यहाँ मात्रै हुन्छ, अर्को कुनै चयन हुँदैन। हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग साथीहरूलाई हुन सक्ने जति अहिले यो गठबन्धन सरकारबाट गर्न त खोजिएको छ। तपाईले साझा न्यूनतम कार्यक्रम हेर्नुभयो भने त्यसमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेदेखि लिएर शहीद परिवार, घाइते अपाङ्ग तिनीहरूलाई राहत दिने बारेमा केही नयाँ नीतिहरू बनेका छन्। तपाईले हेरिसक्नु भएको छ। हामी त्यहाँ बल गर्दैछौँ। राष्ट्रिय शहीद घोषणा गर्ने बारेमा पनि अहिले छलफल चलिरहेको छ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा सबै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको जालजेल गरेर कागजै माइनेटै फालिदिएका छन्। त्यो माइनेट खोज्नु छ। त्यो माइनेट तपाईँ हामी सबै एक भएर नजालियो भने त्यो माइनेट नपाइने भयो। राष्ट्रिय शहीद घोषणा गर्नै पर्छ। हामीले कसरी गर्न नमान्ने हुन्छ त? विस्तृत शान्ति सम्झौता छ हामीसँग, त्यसो किन नगर्ने भन्ने कुरा हुन्छ। त्यसकारण अब चाहिँ हामी यो रूपमा जाने अहिले भर्खरै अब हामी अलिअलि हामी हुन त सिद्धान्तमा हामीले जनवादी केन्द्रीयता भन्छौँ, हाम्रो संगठनात्मक सिद्धान्त, सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी भन्छौँ। अहिले त हामीले अलि एक कदम अगाडि बढेर हिजो अस्ति स्थायी समितिको बैठकबाट एउटा व्यक्ति, एउटा मुख्य पद र एउटा कमिटी मात्रै, यो 2 ठाउँमा 3 ठाउँमा एउटै मान्छे बस्ने अन्त्य भनेर निर्णय गरियो। तपाईँहरूलाई थाहै नहुने सबै पुरानाले कब्जा गर्ने स्थितिको अन्त्य गरिएको छ। तलैदेखि नयाँ बनाउने सुरु गरिएको छ। त्यसमा तपाईँहरूले सहयोग गर्ने भने अझ छिटो गरिन्छ हामी, किनभने अब क्रान्तिकारी ढङ्गले चल्ने हो। धेरै भयो यो सुधार, सबैसँग फटाहरूसँग बसेको छ, हैरान जनतैसँग जाने भने हो, जनतैसँग जाने, शान्तिपूर्ण र प्रतिस्पर्धाकै बाटो जाने। त्यही कारण हामी सङ्गठनभित्र पनि प्रतिस्पर्धा गर्न हामी डराउनेवाला चाहिँ होइनौँ। तर कमरेडहरू, अहिले हाम्रो छलफल के चलिरहेको छ त? पार्टीभित्र कसरी चुनाव गर्ने, नेतृत्व छानबिन कसरी गर्ने, सङ्गठन विद्यार्थी सङ्गठनमा कसरी गर्ने, अरू जनसङ्गठनमा कसरी गर्ने, सबैको अब सम्मेलनको लाइन छ, राष्ट्रिय भेलाको लाइन छ, पार्टीकै राष्ट्रिय सम्मेलन हुँदैछ, नेतृत्व चयन कसरी गर्ने भन्ने छ। हामीले एउटा त निर्वाचन प्रणाली, बुर्जुवा निर्वाचन प्रणाली छ, एउटा सर्वहारावादी क्रान्तिकारी मार्क्सवादी निर्वाचन प्रणाली छ। हामी यतापट्टि अलि बिस्तारै जसरी अरू विषयमा विचारमा अलिअलि बिस्तारै बिस्तारै स्खलित अलिअलि गर्दै गर्दै अवसरवादी हुँदै जाने, पद प्रतिष्ठा व्यक्तिगत स्वार्थ गुट बनाउन रमाइलो लाग्ने, गुटको मान्छेलाई चाहिँ भर्दाखेरि रमाइलो लाग्ने, पार्टीभन्दा गुट आनन्द लाग्ने, यो भनेको त बुर्जुवा प्रवृत्ति हो। बुर्जुवा हुँदैछ हाम्रो पार्टी भन्ने कुराको प्रमाण हो क्या। हाम्रो विद्यार्थी मोर्चामा तपाईँहरू दोषी होइन, दोषी हामी हो। मैले भनिसकेँ। झन्डै झन्डै तपाईँहरूलाई पनि 2 फ्याक बनाउनेतिर झन्डै गइसकेको।
तर यो सम्मेलनबाट दुई फ्याक होइन, एकजुट एक ढिक्का भएर निक्लिनु पर्छ। तपाईहरुले त्यसो गर्ने बित्तिकै त्यसको मेसेज चाहिँ सबै जनसङ्गठनमा र पार्टीको आउने राष्ट्रिय सम्मेलनमा नि जानेवाला छ। हामीले के भनेका छौँ भने एउटा त इभ्यालुएसन मूल्याङ्कन समीक्षा कमिटीले गर्ने, यो साथीले यो बेला राम्रो गर्यो, यो बेला नराम्रो गर्यो, यति राम्रो, यसको प्लस पोइन्ट छ, यसको यति माइनस पोइन्ट छ भन्ने कुराको इभ्यालुएसन पनि गर्ने र प्रतिस्पर्धा पनि गर्ने एउटा विधि विकास गर्दैछौँ। हामीले विधि विकास गर्नेमा छौँ। हामी बुर्जुवा जस्तो एमाले गरे नि, एमालेमा मारामार जुन भयो नेताहरूको हेर्नुभयो भने त्यो बुर्जुवा निर्वाचन प्रणाली अपनाएकै कारणले भएको छ। हेर्नुहोस्, अब हामी प्रतिस्पर्धालाई पनि माइनस गर्न हुँदैन। आजको जमानामा प्रतिस्पर्धा पनि चाहिन्छ, मूल्याङ्कन पनि चाहिन्छ। जनवादी केन्द्रियताको सिद्धान्तलाई पुरै परित्याग गर्ने कुरा त हुनै सक्दैन। त यसको नयाँ संश्लेषण हामी राष्ट्रिय सम्मेलनसम्म जाँदा नयाँ संश्लेषण गर्दैछौँ। त्यहाँसम्म जानु अगाडि अहिलेको लागि हाम्रो अपिल के छ भने सहमति र समझदारीबाट एक ढुक्का भएर जाने प्रण गरौँ। म के चाहेको छु भने यही विद्यार्थी सम्मेलनबाट जो साथीहरू अब विद्यार्थी मोर्चा छोडेर निक्लिँदै हुनुहुन्छ, एउटा टिमै निक्लिँदैछ, त्यो टिम पनि निक्लिँदा उसले बडो आनन्द अनुभूति गरोस्। हो अब यस्तो ठुलो जिम्मा पाइने भयो, झन् बढी जिम्मेवार भूमिका भयो भन्ने पाओस् उसले। मैले त भनि नै सकेँ, स्थायी समितिमा भएको छलफल केन्द्रीय समितिमा नै ल्याउनु पर्ने देखिन्छ, अरू हुँदैन। यहाँ बस्तीहरूको नि सबैको अपग्रेड होस्। मेरो नि अपग्रेड भयो, मैले पनि अझ राम्रो जिम्मा पाएँ भन्ने यहाँ बस्नेहरूलाई पनि होस् र जाने र बस्नेमा एउटा खुसी छाओस् भन्ने चाहेको छौँ हामीले। अहिले पार्टीले चाहेको त्यस्तो छ। अघिल्लो पटकको अनुभव हामीलाई त्यति मिठो अनुभव भएन। प्रतिस्पर्धा गरौँला, भोलि प्रतिस्पर्धा पनि गरौँला, इभ्यालुएसन पनि गरौँला। तर आजको दिनमा प्रतिक्रियावादी प्रतिक्रान्तिकारीहरूले जो षड्यन्त्र गर्दैछन् हाम्रा विरुद्ध, त्यसका विरुद्ध लड्नको लागि हामीलाई चाहिएको छ एकता, फेरि पनि एकता। यसको निम्ति अगाडि बढ्न म सबै बन्धुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यसकारण हाम्रो अगाडि ठुलो ऐतिहासिक अवसर अझै बाँकी छ र हाम्रो अगाडि नराम्रोसँग छेदविच्छेद हुने खतरा पनि छ। हामीले आफ्नो आत्मसमीक्षा गर्दै अब फर्केर गाउँघरमा या टोलमा, सहर बजारका नि टोल, मजदुर बस्तीमा या चाहिँ अरू व्यवसायी कर्मचारी साथीहरू सबैसँग पनि हामीले अलिकति भुल गरेका छौँ। अब हामी त्यो भुल सच्याउन चाहेका छौँ। सुझाव दिनुहोस् हामी के गरौँ भन्दै जाने। शहीद परिवारमा गएर चाहिँ भन्ने हामीले अलिकति त्रुटि गऱ्यौँ। यो बिचमा हामी सच्याउन चाहेका छौँ। आमा बा ल अब के गर्ने, भाइ बहिनी छोराछोरी भनेर तिनीहरूसँग कुरा गर्ने, बेपत्ता योद्धा परिवारमा जाने, घाइते अपाङ्गहरू कहाँ जाने। फर्केर हामी आयौँ किनकि अहिले हामी सदस्यता नवीकरण तल कमिटीहरू बनाउने, हामीले अहिले फेरि केही पारित गरिएको छ। एउटा वडामा कतिवटासम्म कमिटी न्यूनतम हुनुपर्ने, कति सदस्य हुनुपर्ने, प्रतिनिधित्व कसरी ल्याउने, सम्मेलन कसरी गर्ने, सबै निर्वाचन समिति कस्तो हुने, यो सबै कुराको पनि चाँजो पाँजो अहिले मिलाइएको छ र हामी तल फर्किने, सबै नेताहरू तल फर्किने भन्नेतिर हामीले लान खोजेका छौँ। अब गइहाले जादु भयो भन्ने पनि नबोल्नु होला। यहाँ अब भोलि राम्रै आगो बल्न पनि सक्छ, यहाँभित्र पनि बल्यो भने पनि नराम्रो हुँदैन। उद्देश्य हाम्रो चाहिँ रूपान्तरणकै उद्देश्य हो भने त त्यसले हामीलाई खार्छ मात्रै, अझ चाहिँ इस्पात बनाउँछ। त्यसबाट डराउनु पर्ने कुरा त केही पनि छैन। त्यही कारण विद्यार्थी साथीहरू, तपाईँहरूको यो राष्ट्रिय सम्मेलनतिर अब त के देखियो, यही सम्मेलनमा बस्दै गर्दा देशभरिका सबै विद्यार्थी मोर्चाका नेताहरूले नि बोल्नुभयो। कोहीले अलिअलि आलोचनात्मक बोल्नुभयो, कोहीले सपोर्ट गरेर राम्रो बोल्नुभयो। केही साथीहरूले यसरी बोल्नुभयो, हामीले पार्टी एकता गरेर गल्ती गरेका रहेनछौँ भन्ने तपाईँहरूलाई लाग्यो होला नि। गल्ती त गरे होइन नि, हामीले कुरा गर्नुभयो। हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्य राख्नु गल्ती त होइन नि। हामीले देखेको सपना त एउटा विशाल कम्युनिस्ट पार्टी बनाउने र समाजवादतिर जाने सपना हो। हामी पुँजीवादतिर जानलाई पार्टी एकता गरेर त थिएनौँ। तपाईँले राजनीतिक प्रतिवेदन हेर्नुभयो, त्यति बेलाको विधान हेर्नुभयो, त्यति बेला भएको लिडरसिपको सहमति,
अध्यक्षको समान हैसियत, प्रधानमन्त्री पनि समान अवधि भन्ने डकुमेन्टमा सही गरेका थिए नि त केपीले। त्यो हेर्नुभयो भने त हामीले गल्ती गरेको भन्ने हुँदैन नि त। धोका र विश्वासघात त केपीले दिए। अब केपीको एउटा क्षमता चाहिँ रच हेर्नुहोस्, राम्रै क्षमता क्या, झुटो कुरालाई पनि झुटो होइन कि भने जस्तो गरी भन्न सक्ने। अस्ति झापा गएर प्रचण्ड धोकेबाज भनेर, अब यो भन्दा चाहिँ लाज मर्नु, म त अब के भनेर जवाफ दिने, जवाफै छैन। अब धोकेबाज, मैले पहिलोचोटि प्रधानमन्त्री बनाएँ उनलाई, मैले नबनाएको हुनेवालै थिएन। अनि पछि माधव, झलनाथ, वामदेव सबै बसेर पार्टी एकता नहुँदै क्या पहिलोचोटि केपी प्रधानमन्त्री हुँदा चाहिँ अब बजेट आएको भोलिपल्ट केपीले प्रधानमन्त्री छोड्ने र माओवादी केन्द्रलाई दिने भन्ने सहमति भयो। त्यो मैले त भन्ने, त्यो त वामदेवले नि हो भन्नुहुन्छ, माधवले नि हो भन्नुहुन्छ, झलनाथ सबै भयभरकाले हो भन्छन्। तर उनी मानेनन्, उनले धोका दिए, उनले विश्वासघात गरे र उनलाई गलत्याउनै पर्ने रहेछ भनेर त्यो बेला नि गलत्याउन पर्ने बाध्य बनाए हामीलाई। अब पछि त हेर्नुहोस्, अब राजनीतिक प्रतिवेदन समाजवादी क्रान्ति नि मानेकै छन्, जबरजस्त छोड्न नि मानेकै छन्, समाजवाद उन्मुख जनवाद पनि मानेकै छन्, अध्यक्ष बराबरी हैसियत पनि मानेकै छन्, प्रधानमन्त्री बराबरी पनि मानेकै छन्। राजनीतिक प्रतिवेदन हेर्नुभयो भने त्यो राजनीतिक प्रतिवेदन एमालेको भन्दा माओवादीको बढी छ जस्तो देखिन्छ त्यो पढ्दा। त्यो पनि सही गरेकै छन् भने त यति गरेपछि त अब पहिला त सही नगरेर धोका दिए, अहिले त सही नै गराएपछि त दिन्नन् होला नि भन्ने थियो हामीलाई। के को सही छाडी जेसुकै लाछापै लगाएर केही लाग्दो रहेनछ। अब धोका उनले दिने, अब धोकेबाज हामीलाई भन्ने फेरि मान्छे फेरि त्यसमा ताली लाउँछन्। फेरि मैले त्यसबाट ताली लाउने देखेर पनि हैरान भयो भन्छु म। त्यस्तो बेइमान भन्ने थाहा छ सबै, एमालेकालाई थाहा छ नि त। अहिले त हामीले भन्न पर्दैन नि। केही साथीहरू अहिले चाहिँ केपीसँग आत्मसमर्पण भन्ने कि के भन्ने गर्नुभएको छ। त्यो पहिला त अस्तिसम्म त उहाँहरूले मलाई दोहोरोसँग उभिनुहोस् कमरेड, तपाईँको पछाडि हामी छौँ, यो केपी तानाशाह नै हो, यो षड्यन्त्रकारी नै अपराधी नै हो भन्थे। ती 10 भाइ छन् नि, ती 10 भाइ अहिले त लुत्रुक्क परेर प्रचण्डले एमाले फुटाउनु खोज्ने अरे क्या मलाई गाली भने उहाँहरू पनि बसेर केपीलाई पार्टीबाट निकाले होइन भन्छु म। केपीलाई निकाल्ने बेला त ती 10 भाइ पनि थिए केन्द्रीय समितिमा, पार्टीबाटै निकाल्दाखेरि सही गरेका छन्, उनीहरूको सही माइनेकै छ। अनि मैले पार्टी फुटाउन खोजेको एमाले भन्न मिल्छ त, तर भन्छन् भन्ने त बेइमान भए सुन्ने र ताली लाउनु देखेर होइन। त्यसो भएर मैले भन्छु क्या, त्यो झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली भन्छु क्या मैले। झुटो बोल्नु सिपालु।